दर्शन नमस्कार, म विश्वास वेदी। दर्शन पवन खतिवडा अर्थात म्याकुरी र सुम्निमा खालिनको बिहे कसरी भएको थियो भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। सुरुमा त म्याकुरीले आफ्नो श्रीमती सुम्निमालाई यसरी लिएर आएका थिए घरमा। म्याकुरीले आफ्नो श्रीमतीलाई पहिलो पटक आफ्नो घरमा लिएर आउँदै गर्दाखेरि भने उनीहरू एकदमै साधारण कपडामा अर्थात साधारण लुगामा उनीहरू आएका थिए। यी दुई जोडीलाई म्याकुरीको परिवारले पनि राम्रै स्वागत गरेका थिए। उहाँहरू हुनुहुन्छ म्याकुरीको बुबा र मम्मी। यी दुई जोडीलाई यसरी आफ्नो घरमा भित्राउन पाउँदा उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो त्यस दिन। त्यस्तै उहाँ हुनुहुन्छ म्याकुरीको भाउजू। भाउजू पनि एकदमै खुसी हुनुहुन्थ्यो। र त्यस्तै केही दिन अगाडि मिडियामा आएकी उनकी बहिनी पनि त्यही थिइन्। बहिनीको हाँसो झन् रोकिएकै थिएन। बहिनी यति खुसी भएकी थिइन् कि दाइले भाउजू लिएर आउँदाखेरि उनको अनुहारमा छुट्टै किसिमको चमक थियो। घरमा भित्राएको केही दिन पछि उनीहरूले मन्दिरमा एक धुमधामसँग बिहे गर्छन्। म्याकुरी अर्थात पवन खतिवडा भने सामान्य ड्रेसअपमा थिए भने उनकी श्रीमती सुम्निमा चाहिँ साडीमा सजिएर आएकी थिइन्। यी दुवै जना र उनका परिवारहरू एकदमै खुसी थिए त्यस दिन। गरम छैन मैले। पछि त म्याकुरी पनि दरुवा सुरुवालमा सजिएर आउँछन्। मण्डपमा पण्डितले बिहे गराइरहेका छन्। यति खुसी हुँदै विवाह गरेका यी दुई जोडी अहिले आफै तनावमा छन्। खै कसको नजर लाग्यो यी दुई जोडीलाई? तसुन यो भिडियो हेरिसकेपछि तपाईँहरू यी दुई जोडीलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला।